विष सेवन गरी मृत्यु भनेकी महिलाको दाइजोको कारण हत्या आशंका। विष सेवन गरी मृत्यु भएको भनेकी महिलाको मृत्यु रहस्यमय बन्दै गएको छ। गत वैशाख 7 गते त्रिपुरा सुन्दरी गाउँपालिका स्थित कार्की गाउँकी मेनुका नेउपानेले विष सेवन गरी आत्महत्या गरेको खबर बाहिर आएको थियो। मृतक नेउपानेको माइती पक्षले भने मेनुकाले विष सेवन गरेर आत्महत्या नगरेको नभई घर परिवारले कुटपिट गरी हत्या गरेर विष खुवाइएको दावी गरेका छन्। विष खाएको भनिएको मृतक मेनुकाको शरीरभरि निलडाम, अनुहारमा चोटपटक र कपडा समेत भिज्ने गरी नाक मुखबाट रगत बगेको देखिएकाले आत्महत्या हुनै नसक्ने भन्दै निष्पक्ष छानबिनका लागि मृतक मेनुकाका भाइ वासुदेव नेउपानेले माग गरेका छन्। मृतक महिलाको 3 महिना अघि मात्रै गत 2075 माघ 23 गते धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 4 कार्की गाउँका रूपेश ढुङ्गानासँग माघी विवाह भएको थियो। विवाह गर्ने बेलामा केटी पक्षले दाइजो दिन नसक्ने सहमति गरेर विवाह गरिएको र पछि पटक पटक दाइजो मागेर बहिनीलाई दुःख दिएकोले उनको हत्या भएको माइती पक्षले आशंका गरेका छन्। नुवाकोट किस्पाङ गाउँपालिका 2 घर भएका मृतक मेनुकाका भाइ वासुदेवले भने विवाहको 16 दिनमा माइती आउँदा नै बहिनीले घरमा दाइजो नल्याएको भनेर आफूलाई मानसिक र शारीरिक यातना दिएको बताएकी थिइन्। पछि विवाह गराउने लमी मार्फत पनि दाइजोको माग गरियो। हामीले विवाह गर्नु अघि नै कुनै पनि किसिमको दाइजो नलिने नदिने सहमति गरी बिहे गरिएको भन्दै दाइजो दिन नसक्ने जवाफ फर्काएका थियौँ। घटना हुनु 1 दिन अघि वैशाख 6 गते पनि बहिनीले फोन गरेर आफू भोलि माइत आउने बताएकी, तर 7 गते बिहानदेखि बहिनीको मोबाइल अफ भएको वासुदेवले बताएका छन्। घटनाको विषयमा हामीलाई घर परिवारले कुनै पनि जानकारी दिएन, वासुदेवले भनेका छन्। गाउँले मार्फत विष खाएर मृत्यु भएको जानकारी पाएपछि हामीले घर परिवारसँग बुझ्दा उपचार भइरहेको भनेर ढाँटियो। घटनाको विषयमा किटानी जाहेरी दिन खोज्दा प्रहरीले जाहेरी लिए पनि दर्ता गर्न नमानेको मृतकका माइती पक्षले आरोप लगाएका छन्। हामीलाई हाम्रै ज्वाइँमाथि शङ्का छ, तत्काल नियन्त्रणमा लिएर अनुसन्धान होस्, वासुदेवले भनेका छन्। जिल्ला प्रहरी कार्यालय धादिङका प्रमुख एसपी राजकुमार वैद्यवारले भने जाहेरी लिएर सूक्ष्म अनुसन्धान भइरहेको बताएका छन्। उनले भनेका छन् मृतकको जिल्ला अस्पताल धादिङमा पोस्टमार्टम गरिए पनि हालसम्म पोस्टमार्टम रिपोर्ट नआएको र सबको भिसेरा परीक्षणको लागि पनि नमुना काठमाडौँ पठाएका छौँ। रिपोर्टमा कर्तव्य ज्यान देखिए तत्काल कारवाही प्रक्रिया अघि बढाउने एसपी वैद्यवारले जानकारी दिए। घटनाको विषयमा बुझ्न खोज्दा मृतक मेनुकाका श्रीमान रूपेश ढुङ्गनाको नम्बरको मोबाइल भने स्विच अफ गरिएको छ।